मसाज स्पा सेन्टरमा अनुगमन गर्दा यौनजन्य गतिविधि भइरहेको भेटिएको छ भने मान्छे नाङ्गै रङ्गे हात भेटिएको छ। प्रहरी प्रशासन पुग्दा त्यहाँ रहेका मसाज सेन्टरमा महिला सँगै मसाज गर्न आउने ग्राहकहरू भागा भाग भएको थियो भने हेर्नुहोस् पुरा कथा भने यो व्यथा। महेन्द्रनगरका मसाज सेन्टरमा यौनजन्य गतिविधि भइरहेको गुनासो आएपछि प्रहरीले आइतबार ती मसाज सेन्टरमा छापा हानेको थियो। प्रहरी टोली पुग्दा मसाज गराउन आएका केही ग्राहक सँगै नाङ्गो अवस्थामा भेटिएका थिए भने जबकि मसाज सेन्टरमा पुरै नाङ्गो भएर मसाज गराउन मापदण्ड नै छैन। तर महेन्द्रनगरका केही मसाज सेन्टरमा यसरी युवतीहरू मार्फत नाङ्गै भएर मसाज गराउने कार्य यौनजन्य गतिविधि भइरहेको पृष्टि भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी पुष्कर राज पन्तले चार मसाज सेन्टरमा छापा मारेको बताए। उनका अनुसार भिनपा चार महेन्द्रनगरको ग्ल्यामर, भिनपा पाँच ग्ल्यामर वन खेतके कोहिनुर, भिनपा छ एतपुरको डायमन्ड स्पा छापा हानिएको थियो भने प्रहरीका सूचना अधिकारी पन्तले रामसिंह विष्ट सञ्चालक रहेको वनखेतको ग्ल्यामर स्पाबाट म्यानेजर महेश पाल, नरेन्द्र शाह सञ्चालक रहेको कोहिनुर स्पाबाट म्यानेजर दया भट्ट सहित सात महिला आठ पुरुषलाई पक्राउ गरेको बताएको छ। स्पाबाट पक्राउ परेका महिला कामदार हुने भने पनि पुरुष ग्राहकहरू हुन्। छ भारतीय पुरुष रहेको छन्। मसाज सेन्टरमा प्रहरी पुग्दा ग्राहकहरू आपत्तिजनक अवस्थामा भेटिएका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख एसपी कमल थापाले स्पा सेन्टरमा अनैतिक गतिविधि भइरहेको गुनासो आइरहेको समेत बताएका थिए। यौनजन्य हरकत भइरहेको गुनासो आएपछि प्रहरीले केही स्पाहरूमा छापा हानेको बताएका छन्। समाजलाई अपाच्य हुने हरकत देखिए एसपी थापाले भने अब उहाँहरूमाथि कानुनी प्रक्रियादेखि थप विषयमा छानबिन गर्छौँ समेत भनेका छन्। नितान्त व्यावसायिक ढङ्गले समाजलाई पाच्य हुने काम भन्दा पृथक काम गरेको पाएको एसपी थापाले बताएका छन्। पक्राउ परेका कामदारहरू ग्राहक तथा सञ्चालकमाथि आवश्यक थप अनुसन्धान गरेर कानुनी कारवाही गरिने एसपी थापाले बताए। यसरी चार मसाज सेन्टरमा प्रहरीले छापा हानेपछि अन्य मसाज सेन्टर त्रसित भएका छन्। स्पामा यौन धन्दा बारे केही सञ्चार माध्यममा समाचार प्रकाशित भएको साथमै प्रहरीले मसाज सेन्टरमा एक्सन गरेको थियो। बारम्बार यस्ता अनैतिक ढङ्गबाट विभिन्न व्यापारिक रूपमा यस्ता घटनाहरू भइरहँदाखेरि पक्कै पनि दुःख लाग्छ भने सुरक्षाकर्मी अथवा नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस्ता घटनाहरू रोक्नबाट बचाउनु भएको र बचाएकोमा भन्दै हेर्दै गर्नुहोला। नमस्ते न्युज, अनिल गुरुङ, काठमाडौँ।